agreement between the Government of People's Republic of China and His Majesty's Government of Nepal on the question of the boundary between the two countries मा हस्ताक्षर भयो र उक्त सम्झौता अनुसार दुवै देशका प्रतिनिधि सम्मिलित संयुक्त समिति गठन गर्ने र सो समितिले सीमा स्तम्भहरू खडा गर्ने एवं सीमा सन्धिको मस्यौदा तयार गर्ने जिम्मेवारी दिइएको थियो। त्यो अवसरमा चीनले शान्ति तथा मैत्री सन्धि सम्पन्न गर्न समेत प्रस्ताव गरेको थियो र सोही अनुसार सन् 60 को अप्रिल 28 मा शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर पनि भएको हो र त्यो सम्झौतामाथि आधारित टिम बनाएर त्यसले कायम गर्दै जाने क्रममा नेपाल र चीन बीच 1961 अक्टोबर 5 तदनुसार 2018 साल असोज 19 गते सीमा सन्धि बाउन्ड्री ट्रिटी बिट्विन द पिपल्स रिपब्लिक चाइना एन्ड द किङडम अफ नेपालमा हस्ताक्षर भएको थियो। यस सम्झौतामा परम्परागत प्रचलित सीमारेखा, संयुक्त रूपमा गरिएको स्थलगत अनुसन्धान तथा सर्वे एवं दुई देशबीच मित्रता, समानता, आपसी लाभ तथा आपसी सम्झौताका आधारमा समग्र सीमारेखा तय गर्ने उल्लेख गरिएको छ। त्यसमा हरेक 10-10 वर्षमा सीमाको इन्स्पेक्सन गर्ने व्यवस्था पनि गरिएको छ र त्यस अनुसार 1:500,000 अथवा 1 = 5 लाख मानको दुईवटा र 1:50,000 अथवा 1 = 50,000 को चाहिँ मापका 6 वटा नक्साहरू तयार गरेर दुवै देशको बीचमा 79 वटा स्थानमा 98 वटा स्थायी सीमा चिन्हहरू स्थापना गरिएको हो, जसमध्ये चाहिँ 33, 37 र 38 त्यति बेला स्थापना गर्न सकिएको थिएन। पछाडि 33 नम्बर चाहिँ पछि स्थापना गरियो, तर 37 र 38 तेस्रो इन्स्पेक्सनमा आइपुग्दाखेरि अब यो सम्भव छैन, ज्यादै विकट ठाउँ भएको हुनाले र त्यहाँ कुनै विवाद पनि नभएको हुनाले त्यो दुईटा सीमा सङ्केत स्तम्भहरू चाहिँ खडा नगर्ने भनेर निर्णय गरिएको बेहोरा हो। त्यस्तै गरी यसको पहिलो संयुक्त निरीक्षण 1979 मा भयो। 1977 मा त्यसको पहिलो संयुक्त निरीक्षण समिति बनेको थियो र त्यसले 1979 मा पहिलो संयुक्त निरीक्षण कार्य सम्पन्न गरेर प्रोटोकल, दोस्रो प्रोटोकल, पहिला सन्धि भए लगत्तै पहिलो प्रोटोकल तयार भएको थियो भनेदेखि दोस्रो प्रोटोकल चाहिँ पहिलो इन्स्पेक्सन पछि, निरीक्षण पछि दोस्रो प्रोटोकलमा हस्ताक्षर भएको छ। त्यति बेला चाहिँ 1:50,000 मान नापमा 57 सिट नक्साहरू तयार गरेर पुरै सीमा क्षेत्रको सीमा नक्सा तयार गरिएको छ। त्यति नै बेला पनि 33, 37 र 38 निर्माण गर्न सकिएको थिएन, तर पहिले निर्माण गरेका 57 र 62 नम्बर पिलरहरू फेला पर्न सकेका थिएनन् त्यति बेलाको निरीक्षणमा। दोस्रो संयुक्त निरीक्षण 1989 मा भएको हो। त्यसमा 57 र 62 को खोजी गर्दा त्यति बेला पनि ती दुईटा भेटिएनन्। 33 चाहिँ त्यति बेला निर्माण गरियो, 37 र 38 निर्माण हुन नसकेको अवस्था थियो भनेदेखि तेस्रो संयुक्त निरीक्षण 2006 देखि सुरु भयो र 5 वटा टोलीहरू बनाएर निर्माण गरिएको थियो। त्यति बेलाको निरीक्षणमा चाहिँ 57 र 62 नम्बर पिलर फेला परेका छन्। सीमा मार्करहरू, पिलर भन्नाले नेपाल भारत सीमामा जस्तो खालको पिलरहरू छ त्यहाँको भौगोलिक अवस्था हेर्दा कुनै ठाउँमा पहरामा खोपेर यो हो सीमा भनिएको छ, कहीँ सीमा यहाँभन्दा यतापट्टि पर्छ भनेर सङ्केत गरिएको छ, त्यसै भएर त्यसलाई बाउन्ड्री मार्कर भन्ने गरिएको अवस्था छ। र त्यति नै बेला चाहिँ अनि दुई ठाउँमा चाहिँ सहायक स्तम्भहरू बनाउनु पर्ने थियो। 54 नम्बर स्तम्भको 1-1 र 54 को 1-2 त्यो पनि त्यति बेला निर्माण गरिएको अवस्था थियो भनेदेखि अब 37 र 38 चाहिँ बनाउन नसकिने भन्ने निष्कर्षका साथ 100 वटा बनाउने भनिएकोमा हाल चाहिँ 98 वटा सीमा स्तम्भहरू रहेको, सीमा सङ्केत चिन्हहरू रहेको बेहोरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यही तेस्रो संयुक्त सीमा निरीक्षणले 3-4 वटा महत्त्वपूर्ण निर्णयहरू गरेको छ। पहिलो चाहिँ यी सीमाहरूमा एक्युरेसी होस् भन्नका निम्ति GIS सिस्टम, जियोग्राफिकल इन्फर्मेसन सिस्टम जडान गर्ने, ताकि भोलि कहीँ कतै सीमाहरू हराउँदा अथवा हिउँले पुरिँदा त्यस्तो अवस्थामा पनि त्यसको कुनै विवादहरू नहोस् भन्नका निम्ति GIS लागू गर्ने निर्णय गरेको छ। त्यसलाई अन्तिम रूप दिनुपर्ने कामहरू बाँकी छ। खास गरेर पश्चिमतिर त्रिदेशीय बिन्दु टुङ्गो गर्न बाँकी छ। मैले अगाडि पनि सम्मानित सदनमा जानकारी गराएको छु। चीनसँगको हाम्रो सीमा पिलर नम्बर 1 बाट सुरु हुन्छ
टिङ्कर भन्ज्याङभन्दा अलिकति माथिपट्टि पिलर नम्बर 1 गाडिएको छ र त्यहाँभन्दा पश्चिम पर्छ हाम्रो त्रिदेशीय बिन्दु भनिएको छ। तर भारतसँगको सीमा नटुङ्गिएको कारणले हामीले 0 नम्बर पिलर गाड्न सकेका छैनौँ। अहिले भारतसँग हाम्रो चलिरहेको छलफल टुङ्गो लागिसकेपछि नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु तयार हुनेछ र त्यो त्रिदेशीय बिन्दुमा चाहिँ हामीले पिलर नम्बर 1 अथवा बाउन्ड्री मार्कर नम्बर 1 टुङ्ग्याउनेछौँ। त्यो एउटा काम गर्नुपर्ने बाँकी छ। जीआइएसलाई फुल्ली त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने बाँकी छ। त्यसबाहेक एउटा विषय छलफल गरिरहेका छौँ हामीहरू, खास गरेर सगरमाथाको उचाइको सन्दर्भमा चाहिँ सगरमाथाको उचाइ स्नो लाइनलाई मान्ने कि रक चाहिँ बेसलाई मान्ने भन्ने बारेमा चाहिँ दुईटा देशको बीचमा छलफलहरू चलिरहेको छ। पहिले हामीले चाहिँ सुरुदेखि नै स्नो लाइनलाई मानेर 8848 मिटर त्यसलाई त्यसको उचाइ मान्दै आएका छौँ। संसारले पनि यही कुरा मान्दै आएको छ। तर बीचमा चीनले आफूले नापी गर्दा उसले चाहिँ हिउँको रेखाभन्दा तल वास्तविक रक कति हो त भन्दाखेरि 8844.43 भनेर उसले चाहिँ नाप गर्यो। तर सगरमाथा बाटै सिमाना जाने भएको कारणले गर्दा त्यसको हाइट चाहिँ दुवै देशको सहमतिबाट मात्रै टुङ्ग्याउन सकिने अवस्था हुन्थ्यो। त्यसकारणले त्यो विषय टुङ्गिएको अवस्था थिएन। नेपालले त्यतिन्जेल आफ्नो तर्फबाट नापी गरिसकेको अवस्था थिएन। नापी विभागका हाम्रा कर्मचारीहरूले निकै साहसका साथ, निकै सुझबुझका साथ र निकै जोखिम मोलेर सगरमाथाको उचाइ नाप्नु भएको छ। त्यसका डाटा प्रोसेसिङका कामहरू अहिले सम्पन्न करिब भइ नै सकेका छन्। यसबीचमा चीन तर्फबाट पनि आफ्नो तिरको पाटो उहाँले नाप्नु भएको छ। दुवै देशको बीचमा इन्फर्मेसनहरूको आदान प्रदान पनि भएको छ र छिटै अब नेपालको तर्फबाट सगरमाथाको उचाइ घोषणा गर्ने तयारीहरू पनि हुँदैछ। यी केही कामहरू दुई देशको बीचमा छलफल गरेर टुङ्ग्याउनु पर्ने विषयदेखि बाहेक अरू कुनै समस्याहरू नेपाल र चीन बीचको सीमाको बारेमा नरहेको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसका अतिरिक्त गएको अक्टोबर महिनामा चिनिया राष्ट्रपति महामहिम सी जिनपिङ नेपाल भ्रमणमा आउनु हुँदाखेरि दुवै देशको बीचमा एग्रिमेन्ट अन बाउन्ड्री म्यानेजमेन्ट भनेर एउटा सम्झौता भएको छ, जुन सम्झौता अहिले संसदको जानकारीका लागि प्रतिनिधि सभामा टेबल पनि भएको छ, दर्ता भएको छ। तर त्यसले चाहिँ यो दुवै देशका क्रस गरेर बग्ने नदीहरूको व्यवस्थापन, त्यहाँको चरीचरणहरूको व्यवस्थापन, त्यहाँको वन्यजन्तुहरूको व्यवस्थापन, त्यहाँबाट हुन सक्ने अवैध तस्करीहरू या अन्य कतिपय त्यस्ता कामहरूलाई रोक्ने विषयहरू, ती सबै कुराहरूको लागि एउटा स्थायी संयन्त्र बनाएर त्यसको चाहिँ दुवै देशको सीमालाई चाहिँ एकदम त्यसको स्याङ्क्टिटी कायम गर्ने गरिकन चाहिँ त्यो सम्झौता कार्यान्वयनमा गइसकेपछि धेरै कुराहरू टुङ्गिने नै छन्। अहिलेलाई चाहिँ अब हामी हेरिरहेका छौँ कसरी यी प्रायोजित ढङ्गले यी खालका समाचारहरू आए, दुवै देश बीचको सम्बन्धलाई गम्भीर प्रभाव पार्ने यस्ता खालका फेक न्युजहरू कसरी कहाँ कुन कारखानामा उत्पादन भए र ती कसरी यति सजिलै सर्कुलेट भए भन्ने बारेमा हामी सबै अलिकति गम्भीर पनि भएका छौँ। कुनै पनि देशको हकमा इस्युहरूमा छलफलहरू हुन सक्छन्। हाम्रा विभिन्न देशहरूसँग अहिले नै पनि हाम्रा विभिन्न इस्युहरूमा छलफल चलिरहेका छन्। तर एउटा इस्युमा छलफल चले पनि बाँकी विषयहरूमा हाम्रा मित्रताहरू फेरि पूर्ववत नै छन्, हाम्रा सम्बन्धहरू पूर्ववत नै छन्। ती सम्बन्धहरू पूर्ववत नै रहिरहनुपर्छ। एउटा इस्युमा छलफलहरू हुन सक्छ, इस्युजहरूमा देशहरूको बीचमा चाहिँ मतभिन्नताहरू पनि हुन सक्छन्, कहिलेकाहीँ गम्भीरै पनि मतभिन्नताहरू हुन सक्छन्। तर त्यसले समग्र एउटा सम्बन्धको आयामलाई कहीँ कतै प्रभावित पार्नु हुँदैन। हामी त्यो मान्यतामा अगाडि बढ्ने मुलुकहरू, त्यो नेपाल, त्यसमा यस्ता खालका चाहिँ गलत सूचनाहरूले अलिकति दिग्भ्रमित भएको स्थिति भएको हुनाले मैले सम्मानित सदन समक्ष नेपाल सरकारको दृष्टिकोण राख्नु उपयुक्त ठानेर मैले समय दिनुभएकोमा सम्मान्य अध्यक्षज्यूलाई र अध्यक्षज्यू मार्फत ध्यानपूर्वक सुनिदिनु भएकोमा सबै मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।